नमस्ते अनि धेरै धेरै स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म लिएर आएको छु चिली मोमोको रेसिपी र यसको लागि चाहिने सामग्रीहरू 10 वटा मोमो लिएको छु। त्यसैगरी आधा पहेँलो क्याप्सिकम, आधा हरियो क्याप्सिकम, आधा रातो क्याप्सिकम, एउटा मिडियम साइजको प्याज, एक ठुलो चम्चा सोया सस, नुन लिनेछु स्वाद अनुसार। मैले एक सानो चम्चा रेड चिली फ्लेक्स र एक सानो चम्चा जिरालाई मिक्स गरेर लिएको छु। त्यसैगरी 2 ठुलो चम्चा केचप, एक सानो चम्चा अदुवा लसुनको पेस्ट र 5 वटा लसुनलाई यसरी बीचमा काटेर राखेकी छु। एक ठुलो चम्चा धनिया, 5 ठुलो चम्चा तेल मोमो फ्राई गर्नको लागि। त्यसैगरी आधा सानो चम्चा धनिया पाउडर, आधा सानो चम्चा जिरा पाउडर, 1/4 चम्चा बेसार। प्यान तात्यो, अब यसमा तेल राख्दियो। यसलाई केही बेर तात्न दियो। ल अब तेल पनि तात्यो, बिस्तारै मोमोलाई तेलमा राख्दियो। यो मोमोलाई हामी उल्टाइ पल्टाइ हल्का रातो हुने बेलासम्म फ्राई गर्नेछौँ। मोमो फ्राई भइरहेको छ र यसलाई अब पल्टाइदिउँ। रातो रातो पनि देखिसकेको छ। सबै मोमोहरूलाई पल्टाइदिउँ। र अब यो अर्कोपट्टि पनि रातो हुने बेलासम्म यसलाई फ्राई गरौँ। मोमो राम्ररी फ्राई भइसक्यो। हजुरहरूले चाहनुहुन्छ भने यसलाई डिप फ्राई पनि गर्न सक्नुहुन्छ, तर मैले भने आज डिप फ्राई गरेको छैन। अब यसलाई हामी प्लेटमा झिकाउँ। र अब लागौँ बाँकीको प्रोसेसतर्फ। र यही बाँकी रहेको तेलमा नै म रेड चिली फ्लेक्स र जिरालाई फुराउँदैछु। चलाइदिउँ। त्यसैगरी प्याज पनि राखिदिउँ। लसुन राखिदिउँ। चलाइदिउँ राम्ररी। क्याप्सिकम मिक्स गरिदिउँ। नुन सोया ससमा पनि हुने भएकोले मैले अलिकति थोरै नै नुन राखेको छु अहिले। यसलाई धेरै बेर पकाउनु हुँदैन यो भेजीहरूलाई। 1 मिनट जति हामी यसलाई चाहिँ फ्राई गरौँ। र जिराको धुलो, धनियाको धुलो र बेसार पनि राखिदिउँ। चलाइदिउँ। र अब पालो भएको छ। सोया सस राख्ने। त्यसैगरी केचप पनि राखौँ।
ल अब अघि फ्राई गरेर राखेको मोमो यसमा राखिदिउँ। राम्ररी मिक्स गरिदिउँ। अहिले नै एकदमै राम्रो र मिठो देखिसक्यो। आधा मिनट जति अब यसलाई यस्तै चलाएर फ्राई गरौँ। र मिठो चिली मोमो रेडी भएको छ। अब म यसमा माथिबाट धनिया पत्ता राख्दैछु। मिक्स गर्छु। र अब पालो भएको छ, यसलाई बोलमा सर्भ गर्ने। यो रेसिपी पनि एकदमै छिटो अनि मिठो रेसिपी हो र यसरी रेडी भएको छ मिठो चिली मोमो। हस् त यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो हामीलाई थाहा दिनुहोला। यस्तै छिटो मिठो रेसिपी लिएर फेरि पनि आउने नै छु। अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।